कोरोना भाइरस प्रकोपले मुलुकको उत्पादनका साथै रेमिट्यान्स आप्रवाहमा समेत गिरावट, गरिबी दर बढ्ने निश्चित, अर्थतन्त्रका सूचक झनै कमजोर। आधारभूत स्वास्थ्य सेवाहरू नियमित सुचारू गर्न सरकारको निर्देशन, बिहिबार पनि संक्रमितको संख्या थप भएन, 24,253 जनाको परीक्षण सम्पन्न। र लकडाउन अवधिमा महसुल भुक्तानी नगरेका कारण इन्टरनेट सेवा अवरुद्ध नगर्न सरकारको निर्देशन, लकडाउन पश्चात विलम्ब शुल्क नलिई भुक्तानी दिने व्यवस्था गर्न आग्रह। बुबाले के भएको मामु, केही बोल्नुस् न। बुहारी यता आऊ न। क्यान्सर भन्नुहुन्छ डाक्टरले, उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला? नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु। नेपाल लाइफ घातक रोग उपचार खर्च योजना, रु 50 लाखसम्म। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस अर्थात् कोभिड-19 को कारण नेपालमा गरिबीको दर झन बढ्ने देखिएको छ। कोभिड-19 को प्रकोपले उत्पादन कमजोर बनेको र रेमिट्यान्स आप्रवाहमा समेत गिरावट आउँदा गरिबी दर झन बढ्ने निश्चित देखिएको हो। विश्वव्यापी रूपमै महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपालले समेत 3 सातादेखि लकडाउनको सामना गरिरहेको छ, जसका कारण उद्योग धन्दा कल कारखाना प्राय बन्द छन् भने हजारौं श्रमिक रोजगारविहीन बनेका छन्। त्यति मात्र होइन, लकडाउनले रोजगारदातालाई बैंकको कर्जा तिर्न र श्रमिकलाई पारिश्रमिक दिन हम्मे परेको छ। केन्द्रीय तथ्याङ्क विभागको पछिल्लो तथ्याङ्क अनुसार हाल कुल जनसङ्ख्याको 18.7% जनसङ्ख्या गरिबीको रेखामुनि छन्। तेस्रो श्रम शक्ति सर्वेक्षण अनुसार नेपालमा काम गर्ने उमेर समूहको जनसङ्ख्या 2,07,44,000 मध्ये 90,80,000 बेरोजगार छन्। 17,69,000 दैनिक ज्यालादारी श्रमिक छन्। दैनिक ज्यालादारी र गरिब मानिस बाहेक कोरोनाले असर गर्ने अर्थतन्त्रका अन्य प्रमुख क्षेत्रहरूमध्ये पर्यटन, वैदेशिक रोजगार र उद्योग हुन्। पर्यटन आवागमन सुचारू अहिले मात्र होइन, निकट भविष्यमा पनि हुने देखिँदैन। उद्योग धन्दा बन्द छ, तर यी दुवै क्षेत्रको ठूलो स्थिर लागत छ। यदि यो स्थिर लागतलाई व्यवस्थित गर्न नसक्ने हो भने कोरोनाको कारणले धेरै होटल, रिसोर्ट, रेस्टुरेन्ट र उद्योग बन्द हुनेछन्। कोरोनाको कारणले नेपालको वैदेशिक रोजगारीका प्रमुख गन्तव्यहरू मलेसिया, साउदी अरब, दुबई लगायतका देशहरू नराम्ररी प्रभावित भएका छन्, जसका कारण गरिबीको दर झनै बढ्ने देखिएको हो। संयुक्त राष्ट्रसङ्घले केही दिन अघि सार्वजनिक गरेको अध्ययनमा पनि कोरोना भाइरसको महामारीका कारण विश्वका 81% सक्रिय कामकाजीले आफ्नो काम पूर्ण वा आंशिक रूपमा गुमाएको देखिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले पनि आफ्नो प्रतिवेदन सार्वजनिक गर्दै कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि विश्वका विभिन्न देशमा गरिएको लकडाउनले धेरै कम्पनीहरू बन्द भएको र उनीहरूले कर्मचारी कटौती गरेका कारण विश्वभर अर्बौं मानिस गरिबीतिर धकेलिएको जनाएको छ। IMF ले विश्वको अर्थतन्त्र 90 वर्ष यताकै कमजोर हुने भन्दै यस वर्ष नेपालको आर्थिक वृद्धि दर 2.5% मा सीमित रहने प्रक्षेपण समेत गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आधारभूत स्वास्थ्य सेवाहरू नियमित रूपमा सुचारू गर्न आग्रह गरेको छ। मन्त्रालयले शुक्रबार नियमित पत्रकार सम्मेलनमा कतिपय स्वास्थ्य संस्थाहरूले आधारभूत स्वास्थ्य सेवाहरू सुचारू नगरेको गुनासो आएको भन्दै नियमित रूपमा सुचारू गर्न आग्रह गरेको हो। मन्त्रालयले नियमित खोप सेवा, सुरक्षित मातृत्व सेवा, नवजात शिशु उपचार सेवा, परिवार नियोजन सेवा, मलेरिया र HIV औषधि प्रयोग गर्ने सेवा लगायतका आधारभूत स्वास्थ्य सेवाहरू नियमित रूपमा सुचारू गर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले हालै कोभिड-19 तथा अन्य स्वास्थ्य सेवाका लागि जारी गरेको अन्तरिम निर्देशिकामा पनि कोभिड-19 सम्बन्धी उपचार गर्ने बाहेक अन्य स्वास्थ्य संस्थालाई सेवा नियमित गर्न निर्देशन दिएको भन्दै स्थानीय तहमा रहेका हरेक हेल्थ पोस्ट, प्राथमिक अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र लगायतलाई आधारभूत स्वास्थ्य सेवाहरू नियमित रूपमा सुचारू गर्न आग्रह गरेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट नियमित रूपमा आधारभूत स्वास्थ्य सेवा सुचारू नभएको विषय केही स्थानमा प्राप्त भएको छ। नियमित खोप सेवा, सुरक्षित मातृत्व सेवा, नवजात शिशु उपचार सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, क्षयरोग
मलेरिया र एचआईभीको विरुद्धका औषधिहरू सेवन गर्ने सेवा लगायतका विभिन्न आधारभूत सेवाहरू केही स्थानहरूमा अवरुद्ध भएको गुनासोमा यस मन्त्रालयको ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा हालै जारी गरिएको कोभिड-19 को महामारी सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका जुन जारी गरिएको छ, त्यो निर्देशिकामा पनि यस सम्बन्धी उपचार गर्ने अस्पतालहरू बाहेक अन्य अस्पतालहरूले नियमित रूपमा यस्तो किसिमको आधारभूत स्वास्थ्य सेवा दिनुपर्छ भन्ने उल्लेख गरिएकै छ। तसर्थ हरेक स्थानीय तहमा रहेका हेल्थ पोस्टहरू, प्राथमिक अस्पतालहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू मार्फत नियमित रूपमा यस किसिमका आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गरिरहन यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। यसका लागि आवश्यक पर्ने औषधि र औषधिजन्य सामग्री उपकरणहरू स्वास्थ्य सेवा विभाग मार्फत व्यवस्था हुने नै छ। मन्त्रालयले हालसम्म र्यापिड डायग्नोस्टिक टेस्टबाट परीक्षणमा पोजिटिभ देखिएकाको पनि पीसीआर विधिबाट परीक्षण गर्दा नेगेटिभ आएको पनि जनाएको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले हालसम्म मुलुकभर आएको परीक्षण नतिजामा थप संक्रमित नदेखिएको जानकारी दिनुभयो। उहाँले आरडीटीबाट परीक्षण गर्दा पोजिटिभ आएकाको पनि पीसीआरबाट परीक्षण गर्दा नेगेटिभ आएको बताउनुभयो। यस्तै उहाँले बिहिबारसम्म सोलुखुम्बु र डोल्पा बाहेक सबै जिल्लामा परीक्षण सुरु गरेको तथा विभिन्न जिल्लाहरूको माग अनुसार थप 30,000 भन्दा बढी परीक्षण किट पठाइएको पनि बताउनुभयो। विभिन्न जिल्लाहरूमा र्यापिड डायग्नोस्टिक टेस्टबाट पोजिटिभ आएका रिपोर्टहरू आएका छन् र हालसम्मको पीसीआर परीक्षणमा उहाँहरूको नतिजा नेगेटिभ छ, केहीको परीक्षणको क्रममा छ। त्यसैले हाल संक्रमितको संख्या जम्मा 16 हो। प्राय सबै जिल्लाहरूमा यो सुरु भइसकेको छ। सुरु नभएका जम्मा 2 वटा जिल्लाहरू छन्, सोलुखुम्बु र डोल्पा। त्यो बाहेक अरू 75 वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको अवस्था छ। हामीलाई रिपोर्टहरू प्राप्त पनि भइरहेका छन्। त्यसैगरी अर्को अपडेटमा हामीले गत हप्ता नै 5-5 हजारका दरले र्यापिड डायग्नोस्टिक किट चाहिँ प्रत्येक प्रदेशमा पठाएका थियौं र अहिले फेरि पुनः आवश्यकता अनुसार 30,000 भन्दा बढी र्यापिड डायग्नोस्टिक किटहरू सबै प्रदेशमा गरेर त्यति संख्या पठाइसकिएको छ। यो थप पठाइएको संख्या हो। हालसम्म देशभर प्रयोगशाला परीक्षण र र्यापिड डायग्नोस्टिक टेस्ट विधिबाट 24,253 जनामा कोरोना संक्रमण परीक्षण भएको छ, जसमध्ये आरडीटी विधिबाट 16,565 र पीसीआर विधिबाट 7,688 जनाको नमुना परीक्षण भएको छ। गत 24 घण्टामा मात्र 4,822 जनाको परीक्षण भएको छ। यस्तै देशभर 4,607 जना आइसोलेसनमा रहेका छन् भने 251 जना रेड जोन अर्थात् सम्भावित संक्रमितमा रहेका छन्। स्वास्थ्य सेवा विभागले कोभिड-19 को रोकथाम र उपचारका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री खरिदका लागि 3 वटा निजी कम्पनीसँग सम्झौता गरेको छ। विभागले बिहिबार लुम्बिनी हेल्थ केयर, ओम सर्जिकल र हाम्रो मेडिकन्सन नामक निजी संस्थासँग स्वास्थ्य उपकरण खरिद गर्ने सम्झौता गरेको हो। सम्झौता अनुसार यी कम्पनीहरूले पीपीई सेट, सर्जिकल तथा N95 मास्क लगायतका व्यक्तिगत सुरक्षा सामग्रीहरू 2 साताभित्र उपलब्ध गराउनेछन्। सम्झौताको रकम करिब 30 करोड रुपैयाँको छ। विभागले 5 दिन समय दिएर टेन्डर आह्वान गरेको थियो। आइतबार टेन्डरको समय सकिएको भए पनि विभागले बिहिबार 5 वटा कम्पनी मध्ये 3 वटालाई स्वास्थ्य उपकरण खरिद गर्न जिम्मा दिएको हो। यसअघि विभागले स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी कम्पनीलाई दिएको थियो, तर ओम्नीले सम्झौता बमोजिमको स्वास्थ्य सामग्री झिकाउन नसकेको आरोप लगाउँदै सम्झौता रद्द गरेको थियो। नेपाल दूरसञ्चार प्राधिकरणले बन्दाबन्दी अर्थात् लकडाउन अवधिमा महसुल भुक्तानी नगरेका कारण सेवा अवरुद्ध नगर्न इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। प्राधिकरणले शुक्रबार सूचना जारी गर्दै लकडाउन अवधिभर इन्टरनेट सेवा निरन्तर सञ्चालन गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको हो। लकडाउनको अवधिमा इन्टरनेट सेवाको महसुल भुक्तानी गर्न असमर्थ भएको अवस्थामा सेवा अवरुद्ध हुँदा त्यसको नकारात्मक असर पर्ने भन्दै सम्भव भएसम्म अनलाइन माध्यमबाट भुक्तानी लिने व्यवस्था गर्न निर्देशन दिएको छ। यसरी भुक्तानी गर्न असमर्थ रहेका ग्राहकहरूको लकडाउन अवधि पश्चात विलम्ब शुल्क नलिई भुक्तानी लिने व्यवस्था गर्न पनि निर्देशन दिएको छ।
हालको विषम परिस्थितिमा अत्यावश्यक सेवाहरू सुचारू राख्नुपर्नेमा केही इन्टरनेट सेवा प्रदायकहरूले समयमा महसुल भुक्तानी नगरेको कारण सेवा अवरुद्ध गरेको गुनासो प्राप्त भएका कारण यस्तो निर्णय गरेको प्राधिकरणले जनाएको छ। पछिल्लो दिनमा इन्टरनेटको प्रयोग ह्वात्तै बढेको छ भने उपभोक्ता भने घरभित्रै थुनिएकाले सेवा शुल्क भुक्तानीमा समस्या भोगिरहेका छन्। बीमा समितिले कोरोना भाइरस सम्बन्धी बीमा गर्नका लागि निर्जीवन बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। हाल जीवन बीमा कम्पनीहरूले सञ्चालन गर्दै आइरहेको घातक रोग सरहको बीमा लेख अनुसार कोरोना भाइरस कोभिड-19 बीमा लेख जारी गर्न निर्देशन दिएको हो। नेपालमा 16 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि समितिले यसको सुरक्षाका लागि बीमा लेख जारी गर्न निर्देशन दिएको हो। संक्रमणको जोखिम बढेकाले ग्रामीण क्षेत्रसम्म न्यून आय भएको मानिसहरूलाई आर्थिक सुरक्षण प्रदान गर्न बीमा योजना अघि सारिएको समितिले जनाएको छ। कम्पनीहरूले 50,000 र 1 लाख रुपैयाँ बीमाङ्क रकम बराबरको बीमा लेख जारी गर्न सक्नेछन्। 50,000 रुपैयाँ बीमाङ्क बराबरको बीमा लेख जारी गर्दा बीमा शुल्क 300 देखि 500 रुपैयाँ तोकिएको छ। एकजनाको मात्र बीमा लेख जारी गर्दा प्रति व्यक्ति 500 रुपैयाँ र परिवारका सबै सदस्यको बीमा गर्दा प्रति व्यक्ति 300 रुपैयाँ बीमा शुल्क लिन पाउनेछन्। यसैगरी 1 लाख रुपैयाँ बीमाङ्क बराबरको बीमा नेपाली पोलिसी जारी गर्दा व्यक्तिगत बीमामा बीमा शुल्क 1000 रुपैयाँ र परिवारका सबै सदस्यको गर्दा प्रति व्यक्ति 600 रुपैयाँ तोकिएको छ। कम्पनीहरूले कोरोना भाइरस बीमा लेख जारी गर्दा हाल कायम लघु बीमा जस्तै अघि बढाउन समितिले निर्देशन दिएको छ। यो बीमा लेख पनि अन्य लघु बीमा जस्तै लघु बीमा पुल मार्फत जारी गर्न सकिने व्यवस्था गरिएको छ। समितिले कृषि र घुम्ती बीमा सञ्चालन गर्न तोकिएका जिल्लाहरूका कम्पनीहरूले अनिवार्य रूपमा कोरोना भाइरस बीमा लेख समेत जारी गर्नुपर्नेछ। कोरोना भाइरसको बीमा लेखको 15 दिन प्रतिरक्षा अवधि तोकिएको छ। यस अवधि सकिएपछि PCR रिपोर्ट पोजिटिभ देखिएमा बिमितले दाबी भुक्तानी प्राप्त गर्नेछन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना भाइरस प्रकोपले मुलुकको उत्पादनका साथै रेमिट्यान्स आप्रवाहमा समेत गिरावट, गरिबी दर बढ्ने निश्चित, अर्थतन्त्रका सूचक झनै कमजोर। आधारभूत स्वास्थ्य सेवाहरू नियमित सुचारू गर्न सरकारको निर्देशन, बिहिबार पनि संक्रमितको संख्या थप भएन, 24,253 जनाको परीक्षण सम्पन्न।
र लकडाउन अवधिमा महसुल भुक्तानी नगरेका कारण इन्टरनेट सेवा अवरुद्ध नगर्न सरकारको निर्देशन। लकडाउन पश्चात विलम्ब शुल्क नलिई भुक्तानी लिने व्यवस्था गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।